लुङदुङ बस्ती गैरी गाउँको एकमात्र रहल विश्वसित सम्पर्कको एकमात्र आधार रहेको मूल सडक दागोपापको समयमा विगत 2002 सालमा निर्माण भएको थियो। अपितु 19 वटा बसन्त पार भइसक्दा पनि उक्त सडक मार्गको जीर्णोद्धार हुन नसक्दा स्थानीय नागरिक समाजले अस्वाभाविक कठिनाइहरूको सामना गर्नु परिरहेको छ। नमस्कार र सबै डिएसटिभी हेरेर बस्नुभएका चाहिँ बस्नुभएका सबै दर्शक महानुभावलाई नमस्कार र विशेष आज यहाँ लुङदुङ गैरी गाउँको जुन चाहिँ एउटा मूल सडकको जीर्ण अवस्था भएको कारण यसको निर्माण हेतु 2000 सालमा डिजिएससीको मार्फतबाट यो भएको थियो भने आजसम्म यसको कुनै पनि भनौँ रिपेयरिङको कामहरू भएको थिएन र यसले गर्दा पछिबाट धेरै पार्टीहरू यहाँनिर होइन क्षेत्रीय पार्टीहरू धेरै जन्मियो अनि यस मार्फत विभिन्न विभागद्वारा विभागमा हामीले होइन सबै साथीहरूले धेरै अब कागजहरू माथिसम्म पुऱ्याए तर पनि आजसम्म यसको केही पहल हुन सकेको छैन। तथापि यो आज हामी सबैजना एउटा गैरी गाउँ ग्रामवासी सबै भएर आज यहाँ यो बाटो हामीले रिपेयरिङ गर्न लागिरहेछौँ र दुःख लाग्छ आजसम्म पनि यतिका वर्षहरूमा पनि आज यो क्षेत्रलाई अवहेला नभएको हामी महसुस गर्न गइरहेछौँ। अब भोट आयो भोट आउने बेलामा यहाँ विभिन्न राजनैतिक दलहरू होइन सत्ताधारी पार्टीहरू पनि यहाँनिर विभिन्न भोटको लागि माग गर्दै आउँछन् तर हामीलाई यहाँनिर धेरै झुक्काए लट्याए आजसम्म पनि र अब चाहिँ यहाँ हाम्रो गैरी गाउँको पुङदुङ गैरी गाउँ हाम्रो ग्रामीणवासीहरू चाहिँ अलिकति जागरुक भएको जस्तो मलाई हुनुपर्ने जस्तो मलाई लाग्छ र अरू साथीभाइको भन्ने पनि थुप्रै होला है मेरोबाट त यति नै छ र सेजन भाइ कता भाइ आएर चाहिँ बोल्दिनँ सेजन भाइ मजाले गैरी गाउँ जोरबङ्गलो सुके पोखरी खण्ड विकास अन्तर्गत पर्ने है गैरी गाउँ मूल सडक मेरो डन्डा मानिने यहाँबाट लगभग हाम्रो 100 घर जति छ यहाँबाट 400 घर मिनिमम पनि यहाँबाट हामीले छुन्छ यहाँबाट मान्छेहरू अन्त विभिन्न यहाँबाट स्कुलहरू जानुपर्छ नानीहरूलाई बिमारी बुढाबुढी वृद्ध मान्छेहरू हुन्छ है उहाँहरूलाई धेरै असुविस्ता रहेको छ सम्बन्धित निकायहरूबाट पनि कुनै हाम्रो एउटा पहल नभएर यहाँ 2002 सालमा जुन डिजिएचसीबाट जुन ब्ल्याकटप गरिएको थियो अहिले अवस्था अहिले हालमा आएको जिटिए जस्तो व्यवस्थाले पनि यहाँनिर हामीलाई कुनै अब व्यवस्था दिन सकेको छैन यो मूल सडकलाई लिएर र हामी एकदमै लुङदुङवासी त्यो निकाल्नु हुने सम्पूर्ण राजनैतिक दललाई नै हामी एकदम दुखित छौँ यतिका वर्षसम्म पनि हामीले अब एउटा मूल सडकलाई यहाँनिर रिपेयरिङ धरी पाउन सकेको छैन धन्यवाद।